तपाईलाई स्वागत छ जस्तो प्रकारले तपाईले एउटा कन्सर्न यही भएर यो जुन चाहिँ अहिले यो पर्सिकटेङ जाने यो ब्रिजको आज विधिवत रूपमा उद्घाटन भइरहेको छ हैन यसमा के भन्न चाहनुहुन्छ कतिको जनतालाई चाहिँ फाइदा हुन्छ जस्तो तपाईलाई लाग्छ फाइदा त अब यो एरियाको लागि एकदम एउटा विशेष डेभलपमेन्टको विषय कुरा हो र यो रोड वकमा चाहिँ यो ब्रिजको एकदमै जरुरी थियो विशेष यहाँनेरि ल्यान्डस्लाइड प्रोन जोन हुनाले गर्दाखेरि र पर्सिकटेङ माथि यो रोड चाहिँ माथि नान्थाप कनेक्ट हुन्छ र यो रोडले चाहिँ यो ब्रिजले चाहिँ एकदम पब्लिकलाई एकदमै फाइदा दिनेछ भविष्यमा र उहाँहरूलाई जति पनि पब्लिक हुनुहुन्छ जो जो कन्ज्युमरहरू हुनुहुन्छ उहाँहरूले इजिली ताकि घरबाट हिँड्दाखेरि चाहिँ ला तल काली खोलामा बन्छ होला भन्ने टेन्सन हुँदैन र उहाँ सजिलोसँग मल्ली पुग्न सक्नुहुन्छ र मल्लीको सिधै नान्थाम पुग्न सक्नुहुन्छ र अलिकति सर्ट पनि हो यो बाटो र यो ब्रिजले धेरै नै पब्लिकलाई माने हेल्प गर्नेछ भविष्यमा यो जुन चाहिँ डिपार्टमेन्टले आफ्नो स्वयं इनिसिएटिभ लिएर यो ब्रिजको निर्माण भएको हो या जनताको एउटा माग भएर चाहिँ यो निर्माण भएको यो पनि बताइदिनुहोस् न यो पब्लिक डिमान्डले नै यो प्रोजेक्ट बनिएको हो र पब्लिक डिमान्डको एकदमै सरकार जब हाम्रो एसकेएम सरकार आएपछि एकदमै अब फर्स्ट यहाँ यो सेङ्सन गर्नुभएको हो र त्यति बेला पब्लिकको हाई डिमान्ड थियो ताकि यो पहिलादेखि नै यो दुःख भोग्नु परेको थियो यहाँको पब्लिकले र अहिलेको प्रेजेन्ट गभर्मेन्टले एकदमै इमिडिएटली सेङ्सन दिएर यो ब्रिज हामीले आज कम्प्लिट गर्न सक्यौँ यो ब्रिज त हामीले देख्यौँ यो एक्चुली यो ब्रिज चाहिँ के ब्रिज हो र यो ब्रिज बनाउनु निम्ति तपाईँहरूलाई कति समय लागेको छ यो ब्रिज चाहिँ दिस इज अ कम्पोजिट स्टिल ब्रिज हो ओके र यो आरसिसी डेकिङ स्ल्याब हो र यसको 70R एज पर डिजाइन 70R डिजाइन गरेर हामीले यो ब्रिज बनाएको छौँ यसको स्पान छ 55 मिटर स्पान छ क्लियर स्पान हजुर र यसको ड्युरेसन जुन कम्प्लिट छ एज पर एग्रिमेन्ट नै हामीले कम्प्लिट गरेको छ ओके यो एज पर एग्रिमेन्ट टेन्डर एग्रिमेन्टमै ड्युरेसन जति थियो त्यहीभित्र हामीले यो ब्रिज कम्प्लिट गर्न सकेको छ अब यो एउटा खुसीको खबर भयो यहाँको जनताको लागि होइन र सम्पूर्ण ट्राभलर्सहरूलाई के मेसेज दिन चाहनुहुन्छ ट्राभलर्सहरूलाई अब तपाईँहरूलाई सबै है जति पनि ट्राभलर्सहरूलाई बेस्ट अब कङ्ग्रेचुलेसन भन्छु उहाँहरूलाई पनि तपाईँहरूको डिमान्डले गर्दाखेरि आज यो ब्रिज बनिन पुग्यो र यहाँको जति पनि सम्पूर्ण पब्लिकहरू हुनुहुन्छ यो ब्रिज जति पनि जतिजनाले अब उहाँहरूले यसको बेनिफिट पाउनुहुनेछ उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु उहाँहरूले डिमान्ड एउटा राइट डिमान्ड गर्नुभयो सरकारको अगाडि भएर सरकारले पनि एकदम इमिडिएटली जनताको नेसेसिटी रिक्वायरमेन्ट बुझेर जानेर उहाँहरूले पनि गभर्मेन्टले पनि सेङ्सन गराइदिइहाल्नु भयो र हामीले पनि इम्पोर्टेन्स सोचेर हामीले यसलाई कुनै डिले नगरिकन विदिन कम्प्लिसन पिरियड एज पर द एग्रिमेन्ट हामीले कम्प्लिट गरेको छ यो ब्रिज बनिनुभन्दा अगाडि ट्राभलर्सहरू कुन चाहिँ रुट भएर चाहिँ जानु पर्थ्यो सर यो रुट जानु पर्थ्यो माथि किताम भएर घुमेर जानु पर्थ्यो हजुर उहाँहरूले र कतिवटा यो अब बाटो जुन छ यो एउटा रोड छ ल्यान्डस्लाइड प्रोन जोन हो एकदमै डेलिकेट थियो उहाँहरूले अब ट्रान्सिप गरेर जानु पर्थ्यो कतिजनाले र अलिकति समस्या थियो यहाँनिर ट्रान्सिप गर्नु पर्थ्यो र अब जसको गाडी थियो उहाँहरूले माथि अब राति पानी घुमेर जानु पर्थ्यो हजुर अलिकति समस्या थियो थ्याङ्क यू फर द सर्ट इन्फर्मेसन सर